हो त्यही हो। सहयोग मात्रै होइन, जानु पर्यो भने लड्नु जानु पर्यो, बन्दुक लिएर होस् कि ढुङ्गा लिएर, म त तयार। बालनको साथमा अवश्य नगर भन्दाखेरि गरिरहन्छ भने मन रुने होइन कि उसको, रुवाउनु पनि पर्छ कुटेर भए पनि। यस्तालाई त म डन बुझिनस् भनेर भन्छ। अनि त्यसपछि त डनलाई भनेर चाहिँ अर्को बालेन डनले ढाक डन गरिदिइहाल्यो। मङ्सिर 4 गते टिकट बाँड्नु पर्यो। टिकट लाउनु होइन कि, टिकट लाउने होइन कि। म कसैको झोले भक्त बाबुराम त मेरो भाइ हो, मैले त उसलाई काखमा बोकेर हिँडेको तपाईँले देख्नु भएको छैन? कहाँ बोक्नु भएको थियो? कसरी 7 वर्ष काखमा बोकेर हिँडे। जे विद्या सुन्दरको खराबीको कारणले बालेनको अपर्च्युनिटी आयो। त्यस कारणले त्यसमा विद्या सुन्दरलाई देब्रे हातको सलाम भन्नुपर्छ, किनभने मान्छे त फटा हो। महेश बस्ने जस्तो डनलाई त बालेनले डन भएर देखाउनु पर्यो, अनि मात्रै त्यहाँ डन हुन्छ काम। काम भनेको डन, गुन्डाबाट वाक्क बनेको, डाकाहरूबाट सबलाई गुन्डा भन्न सकिन्छ? हो, सबै गुन्डा हो। गुन्डा पाल्ने मान्छे गुन्डा हुँदैन। गुन्डा पाल्नेको काङ्ग्रेस हो कि होइन? क्याडर भनेकै गुन्डा हो। क्याडर भन्ने बित्तिकै गुन्डा हो। पिपुल बेस हुनुपर्ने क्याडर बेस भयो क्या। क्याडर भनेको हिजोको सामन्तहरूको मुखिया हो। मुखिया भनेकै गाउँको गुन्डा हो नि त। संसारको सबैभन्दा गरिब देश नेपाल, 200 देशमा सबैभन्दा गरिब देश। गरिबको देश हो यो। बेरोजगारको त यहाँ कुनै ब पनि उच्चारण नहुने हो। त्यति धेरै धनी देश, 50 लाख मान्छे विदेशमा घुस ओर्न जाने बेरोजगारको देश हो यो। स्कुल कलेजभन्दा बढी अस्पताल छ। के यो रोगीको देश हो र? को छ? पार्टी छन्। को छ राजनीतिक नेता? को छ? पार्टी कहाँ छ? पार्टी चाहिँ होला। गुन्डा बस्ने राति पराकष्ट अज्ञानता र कुज्ञानता छ। के गर्ने? तत्त्वज्ञान छैन। चण्डलको बाउ हो चाहिँ केपी ओलीले घुमाएन, सुइँ घुमाउँछ। नेपालीहरूलाई त फरर घुमाउँछ। त्यस्तो खालको खराब मान्छे हो त्यो। यो राले हाम्रो लठेप्रा पनि, शेरबहादुर पनि त्यही नै हो, गुन्डा नायकै नै हो। जसले फोहोर गर्छ त्यो हग्ने एउटाले, सोहोर्ने चाहिँ बालेनले होइन के। मदन राईज्यू, स्वागत छ कलकत्ता टिभी नेपाल। नमस्ते हजुर, सबैलाई नमस्कार है हजुर। कुराकानी के सुरु गरौँ। हजुर अघि चर्चामा अहिले फेरि आउनुभयो, चुनाव नजिकै गर्दा अस्ति रवि लामिछानेको कार्यक्रममा भाषण गर्नुभयो, धेरै पछि पब्लिक भाषण। के रवि लामिछाने जस्ता व्यक्ति, यस्ता स्वतन्त्र गर्ने उठ्ने व्यक्ति, नन पोलिटिकल व्यक्तिहरू बालेन शाह त मेयरै भइसक्नुभयो, उहाँहरूको कामहरू, उहाँहरू अब आउनुपर्छ भन्ने नेपालमा आवश्यकता भइसकेको हो, अथवा कुन हिसाबमा हजुर अहिले आएर यो लाइनमा लाग्नु? पहिलो कुरा त के भन्नु पऱ्यो भने तपाईँले यो मिस्टेक नगर्नुहोस् कि पोलिटिसियन र नन पोलिटिसियन कसलाई भन्ने। 21औं शताब्दी अथवा 20औं शताब्दी 17औं शताब्दी पछि जब लोकतन्त्रको विस्तार हुँदै गयो, लोकतन्त्रमा त लोकतन्त्र भनेको लोक हो के न, लोकतन्त्र भनेकै लोकको तपाईँ एउटा भाग हो कि होइन? रवि लामिछाने लोकको एउटा भाग हो कि होइन? हो। ऊ सहभागी भएको शासन व्यवस्थामा उसले पनि राजनीति गर्दैछ। मत हाल्नु नै राजनीति गर्नु हो कि। त्यस कारणले त्यो तपाईँ हामीले जुन भन्दैछौँ त्यो कम्युनिस्टको शासनमा र उसको के भन्छ यो राणा र राजाहरूको शासनमा मात्रै एक खाले मान्छेले मात्रै राजनीति गर्छ, अरूले चाहिँ हली गोठालाको काम, कमारीको काम गर्छ भनेको के, रोइतीको काम गर्छ भनेको। लोकतन्त्र भनेकै नामै लोकतन्त्र। डेमो भनेको पपुलेसन हो होइन, डेमोक्रेसी भनेको त शासन व्यवस्था हो। त्यस कारणले रवि लामिछानेले त धेरै पटक भोट हालिसकेपछि त्यो भोटको कुनै पनि मान्यता भएन। भोट हाल्दै गयो, भोट खेर जाँदै गयो। त्यस कारणले म आफै अब त्यो काममा लाग्छु भनेर भन्नु भनेको त्यो त महान कुरो हो नि। यहाँ त राजनीतिज्ञ हुँ भन्ने छन् नि, काङ्ग्रेसका, एमालेका, माओवादीका, धेरै वर्षदेखि जेल आएका हुँ भन्नेलाई मैले त्यही भएर त्यो शब्द प्रयोग गरेको होइन। मैले अस्ति नै त्यो चुनाव भाषणमै भनिसकेँ कि नेपालमा लोकतन्त्र आएकै छैन। काङ्ग्रेस र कम्युनिस्टहरू जम्मै, विशेष गरेर अब एमाले, माओवादी जो हामी परिवर्तनकारी भन्छ, काङ्ग्रेसले 7 साल, त्यसपछि संयुक्त रूपमा 46 साल, माओवादीले चाहिँ 62 सालको परिवर्तनमा मूल भाग लिएर चाहिँ उनीहरूले सत्ता परिवर्तन गरे, तर लोकतन्त्र स्थापनै गरेनन् के। ठ्याक्कै सत्ता परिवर्तन गरेर उनीहरूको ठिक अपोजिट गर्नुपर्ने कामहरू लोकतान्त्रिक हुनुपर्ने। पहिला लोकतान्त्रिक हुनुपर्ने के भने
उनीहरू आफै लोकतान्त्रिक हुनुपर्ने के पहिला काङ्ग्रेस लोकतान्त्रिक मैले तपाईँको 56 सालमा टिकट पाएको दिएको गिर्जाबाबु तपाईँले 1 नम्बर लिनुहोस् भनेर मलाई गिर्जाबाबुले भन्नुभएको मैले चाहिँ लिन्न गिर्जाबाबु तपाईँहरूको पार्टी जबसम्म क्याडर बेस हुन्छ म क्याडर पाल्न सक्दिनँ क्याडर र गुन्डा एउटै हो तिनीहरू मिठो खान खोज्छन् राम्रो लाउनु खोज्छन् पैसा मात्रै खोज्छन् काम गर्दैनन् सुकुल गुन्डा ठ्यास्स बस्छन् अहिले उदाहरणको लागि तपाईँको सबै सिडिओहरू आजित छन् अड्डाहरू अड्डामा घुम्यो कहाँ पैसा छ कसले के भन्दैछ अनि यो मलाई ल्याउनुहोस् भन्यो शक्ति प्रयोग गर्यो म त त्यो पार्टीको ठुलो पो छ नेता कार्यकर्ता भनेर खालि यो सरकारी कर्मचारीहरू अब अड्डामा गएर अलमा ल्याउने काम उसले खेती गरेर चाहिँ आफ्नो व्यवसाय गरेर खानुपर्नेमा एउटा जिल्लामा म्याक्सिमम के अरे 50 जना कार्यकर्ता के भन्छ त्यो पदाधिकारीहरू हुनुपर्नेमा त्यो एउटा जिल्लामा 10,000 सम्म सुकुल गुन्डा छन् होइन त्यो 10,000 मान्छे केही पनि छैन कहाँ अड्डा छ घुम्यो कहाँ भेटिन्छ अनि जय नेपाल लाल सलाम रक्तिम सलाम भन्यो यताउति गरेर तिनीहरू 24 लाख 9 लाख काङ्ग्रेसको 9 लाख कम एमालेको करिब 5-6 लाख 7 लाख चाहिँ के अरे माओवादीको अरूको जसपा गर्दाखेरि चाहिँ 24-25 लाख गुन्डाहरू केही पनि गर्दैनन् जबकि यो सबै पार्टीमा म्याक्सिमम एउटा पदाधिकारी भनेर त 20-30 हजार 40 हजारको मात्रै हो कि होइन अरू त सरकारमा जित्ने जानेहरू छँदैछ पदाधिकारी भनेको जस्तो एउटा वडामा 5 जना भए पुग्छ के त्यसले सङ्गठन गर्छ सङ्गठन कसरी गर्ने सङ्गठन त चुनावले गर्ने हो कि विचारले गर्ने हो लोकतन्त्रमा त विचार मात्रै चल्छ नि त विचार कसको र कर्म पनि हेर्छ एउटा वडामा कुनै वडामै बस्छ मान्छे त त्यो वडामा असल विचारको मान्छेले त्यो कर्मअनुसार विचारअनुसार काम गर्दैछ भने त उसले भोट माग्नु पाउनुपर्छ कि कुनै पनि पार्टीमा जस्तो अमेरिकामा ओबामा र ट्रम्प आयो होइन ओबामा आयो ऊ त सामान्य प्रोफेसर थियो सिकाउने कम्युनिटी वर्कर थियो तर उसलाई कसरी राष्ट्रपति बनायो भन्दाखेरि उसले छाने म डेमोक्रेट हुन्छु कालो मान्छेहरूको त डेमोक्रेट नै अलिकति हुन्छ भनेर म यहाँ के अरे पहिला सिनेट बनायो उनीहरूले नै तपाईँ आउनुहोस् न भनेर नेपालमा अहिले मलाई बाफ्रे तपाईँको के अरे काङ्ग्रेसमा बस्नु कति कुसमुकुस भएको बाफ्रे लात्ती हानेर गोधेर तैरो हुँदै होइन त चैते काङ्ग्रेस हो यहाँ काङ्ग्रेस हो डेमोक्रेसीमा चैते होस् कि वैशाखी होस् त्यसो भए त मतदानमा पनि म 120 वर्षको बुढा हो बुझिस् त 18 वर्षको चाहिँ त सालेले बकन्याले कराउँछस् भन्नु पाउनु पर्ने हो नि त के कसो त्यही भएको अहिलेको नेपालको राजनीति नेपालको राजनीतिमा होइन नेपालको राजनीतिमा काङ्ग्रेस र कम्युनिस्टहरू लोकतान्त्रिक भएनन् के मैले भन्नु खोजेको उनीहरूको सङ्गठन भन्छ सङ्गठकहरू भनेको बसुहरू हो होइन बाँदरहरू हो तिनीहरूले त जनता त्रसित बनायो कि त्यो सङ्गठकहरू 24 लाख चाहिँदैन सङ्गठन भनेको एउटा पार्टीमा 15-20 हजार 20-30 हजार भए पुग्छ त्यो पदाधिकारी हुन्छ त्यो त के भएर अनि फेरि सधैँ गर्नु पर्ने 3 पटक मात्रै हो पार्टीले काम गर्नुपर्ने पार्टीले विचारले मात्रै काम गर्छ पार्टीले काम गरेमा 3 पटक 3 दिन भए पुग्छ अलिकति यसो गर्दाखेरि त्यो सरकारले नै त्यसलाई खर्च दिए पनि हुन्छ 3 पटक कति बेला एक पार्टीको अधिवेशन हुन्छ 3-4 वर्षमा 5 वर्षमा 5 वर्षमा गरे पनि पार्टीको अधिवेशनमा 1 दिन अथवा गन्दाखेरि 2 दिन 3 दिन भनौँ त्यसपछि त्यो पदाधिकारी छान्दाखेरि आफै त्यही दिन सदस्यता लिएर त्यही दिन चाहिँ उम्मेदवारी दिनु पनि पाउने जोसुकै होस् 50 वर्ष अगाडि त्यहाँ सदस्य भएको काङ्ग्रेसको सदस्य र भर्खर अहिले सदस्यता दिएको उसले पनि उत्तिकै चाहिँ मताधिकारको अधिकार पाउनुपर्ने हो के तर त्यहाँ त फाइल बढुवा जस्तो कर्मचारी जस्तो उहाँ सिनियर त्यसले गर्दा तपाईँ पाउनुहुन्न हो मैले यसै रोकेँ हजुर जस्तै कुराकानी के आएको छ भने नेपालमा अलिकति नेपालको राजधानी काठमाडौँमा जब स्वतन्त्रबाट उम्मेदवारमा जिते बालेन शाहले महानगर प्रमुखमा ऊ आएपछि फोहोर व्यवस्थापनदेखि अहिलेका काठमाडौँको घर भत्काउनेसम्म आउँदाखेरि पार्टीका नेता त डराएका छन् व्यापारी डराएका छन् अझै पनि विशाल बजारमा चाहिँ हिजोदेखि 24 घण्टा अल्टिमेट दिएको छ यो के हुँदैछ बालेन शाहले यो काम कस्तो गर्छ त्यो त नघुमाउ न त्यो त पुगिहाल्छ आखिर पुग्ने नै त्यहाँ हुने त आउने भनेकै बालेन शाह जस्तो मान्छे चाहिँ काङ्ग्रेसले पहिले बोलाएर ल तपाईँ त त्यस्तो रहेछ यहाँबाट उठ्नुहोस् तपाईँले जे भन्नुहुन्छ हामी गर्छौँ भनेर
पहिला आह्वान गर्नु पऱ्यो कि हाम्रो पार्टीको अधिवेशन हुँदैछ, तपाईँहरू कोही चाहिँ चाहनुहुन्छ भनेदेखि सबैलाई खुला छ है। 24 गते यो असोजको चाहिँ हाम्रो अथवा भदौको 24 गते हाम्रो पार्टी अधिवेशन चल्दैछ। तपाईँहरू आएर सदस्यता लिएर कुन कुन पदमा उठ्न चाहनुहुन्छ स्वागत छ भनेर पुरानोहरू 40-50 वर्षको अगाडि होला, 60 वर्ष अगाडिको जन्मदेखिको शेखरहरू होला होइन, शेरबहादुर 50 वर्ष अगाडिको होला होइन, अथवा 60 वर्ष अगाडिको होला, भर्खर आएको 5 मिनट अगाडिकोले पनि त्यहाँनिर शेरबहादुरलाई चुनौती दिन सक्छ नि म पनि अध्यक्षमा उठ्छु भनेर। त्यस्तो हो कि लोकतन्त्र, तपाईँले त्यहाँ बुझ्नुहोस् है कुरा। त्यस्तै चुनाव हुँदैछ, अब मङ्सिर 4 गते टिकट बाँड्नु पर्यो। टिका लाउनु होइन कि टिका लाउने होइन कि टिका लाग्छ यहाँ, टिका लाग्छ। टिका नलाग्ने भने कसरी हुन्छ? टिका लगाउने भएर त त्यही टिके तन्त्र त खराब भयो। फाइल बढो भयो, कसलाई टिका लाउने भन्दा पैसा कसले दियो उसलाई, कोटा कसले ढोक्यो उसलाई। अनि त्यसपछि अनि को छ के भन्छ, अनि सिनियर भन्छ कि अगाडि शशाङ्क कोइरालाहरू चाहिँ जन्मदै काङ्ग्रेस भएकोले सिनियर, अनि पुर्खै बाउ नै काङ्ग्रेस के अरे संस्थापक भएकोले उसको बाउको नामबाट दिन्छ। शशाङ्कको क्यालिबर कस्तो छ भन्ने दिँदैन के। यहाँ लोकतन्त्र भनेको चाहिँ क्यालिबरले हेर्ने हो कि विचारले हेर्ने, त्यसपछि उसको व्यवहारले हेर्ने। पहिला विचार हेरेर व्यवहार चाहिँ काममा दिने। 5 वर्ष व्यवहार हेर्ने हो, गरेन भने लात हान्ने, गऱ्यो भने अर्को पटक दिने। पटक पटक दिइरहेछ नि त होइन। त्यो त टिका लगाएपछि त यसलाई सुन्नुहोस् न, राजाको पालामा पञ्चायतकालमा चुनाव हुन्थ्यो, कुरो बुझ्दै भयो। चुनाव हुँदाखेरि राजाको हिँडको दरबार भन्थ्यो, यो मुखियालाई हाल भन्थ्यो कि सङ्केत गर्थ्यो। कसलाई सङ्केत छ भन्दा फल्नालाई सङ्केत छ भन्थ्यो। त्यहाँ पनि विभिन्न खालको गुट थियो होइन। अहिले पनि ठ्याक्क काङ्ग्रेसले यो मेरो मुखियालाई भोट हाल भन्छ जनतालाई, जबरजस्ती होइन भने डिएसपीलाई कुटाउँछु भन्छ। अनि यता केपी ओलीले पनि यो मेरो मुखियालाई भोट हाल न त कुटाउँछु भन्छ। अनि त्यसो गरी चल्छ। प्रचण्डको पनि त्यही हाल हो। त्यस्तो कारणले नेपालमा लोकतन्त्रै छैन। ठ्याक्कै त्यो पार्टीमा जसरी अधिवेशन हुँदाखेरि नेतृत्व चाहिँ सदस्यहरू जो छ भर्खर सदस्यता ओपन गर्नुपर्छ जम्बैलाई, तपाईँलाई मलाई काङ्ग्रेस एमाले कुनै पनि पार्टीकोले चाहिँ पार्टी चेन्ज गर्नु मन लाग्यो त्यहाँ हुँदै रहेछ म जान्छु, म यतापट्टि छोडेर जान्छु भन्नेले पाउनुपर्छ कि अधिवेशन हुँदाखेरि। जुनै पनि बेलामा जति 50,000 वर्ष अगाडिको भए पनि त्यो नभएर अहिले यस्तो व्यथिति आएको हो त्यही हो। त्यस कारणले अब सबै पार्टीले त्यति गरिदियो भने र अब टिकटको लागि उम्मेदवारीको लागि जस्तो अहिले देख्दैछु चितवनमा स्वर्णिम वाग्ले र उमेश श्रेष्ठको कुरा हुँदैछ। त्यसमा ठिक छ, दुईटै इन्ट्रेस्टेड छन् भने त्यहाँ चाहिँ सदस्यताहरू त्यो क्षेत्रको जति पनि काङ्ग्रेसको अहिले भनौँ न अब एउटा आह्वान गर्ने के ल त्यो क्षेत्र नम्बर 2 चितवनमा उम्मेदवारी दिनेहरूको लागि मतदान हुँदैछ। कसले सदस्यता लिनु चाहनुहुन्छ, सदस्य भएर को उम्मेदवारी दिनु चाहनुहुन्छ आह्वान गरिन्छ भनेर मिति तोक्नुहोस् होइन। मिति तोकेर सदस्यता ओपन गर्नुहोस्। 10,000 आउला, 5,000 आउला। जस्तो अमेरिकामा हिलरी क्लिन्टनलाई जिताउनुको लागि रिपब्लिकन, ऊ त डेमोक्रेट थियो हिलरी क्लिन्टन, रिपब्लिकन 60 लाखले के अरे डेमोक्रेटको चाहिँ के भन्छ सदस्यता लिएर भोट हालेर जिताएको छ क्या। त्यसरी यहाँ पनि त्यो गर्न सक्छन्। एमालेको आउला, माओवादीको आउला छुट दिनु पऱ्यो के हो, खुला दिनु पऱ्यो, जसले गर्दा पपुलर मान्छेले जितोस्। तर त्यो त छैन नि त्यहाँ त। त्यही नभएर त बालेनहरू बेचारा आएर चाहिँ त्यस्तो दुःख गर्नुपर्छ। त्यही नभएर स्वतन्त्र आउनुपर्छ। रवि लामिछानेलाई यो व्यवस्था भइदियो भएदेखि पाइँदैन, पार्टी चाहिँदैन कि। खासमा अहिले 4-5वटा पार्टीमा पुग्छ। 80वटा पार्टी किन चाहिन्छ? 81वटा पार्टी किन रवि र बालन जस्तो आएर सट्टै गर्न सक्ला नि त यहाँ भन्ने कुरा आउँदैछ क्या। त अपर्च्युनिटी भइदिए भएदेखि उसलाई काङ्ग्रेसमा चाहिँ के अरे ठाउँ भएको भएदेखि त कोसिस गर्थ्यो नि त। अहिले त जानै सक्दैन। बालेन तिमी त यहाँ म 40 वर्षदेखि लाइनमा बसेको छु, तिमी भर्खर आएर हुन्छ, मेरो पालो आइसकेपछि म चाहिँ आउँछ भनेपछि बालेन बस्छ। तर त्यही लोकतन्त्रमा हाम्रो संवैधानिक व्यवस्थामा स्वतन्त्रको पनि प्रावधान भएकोले एउटा राम्रो छ। म 24 वर्षदेखि स्वतन्त्र छु। बाबुरामसँग त त्यो तत्काललाई यसो अभ्यास गरेको मात्रै हुन्छ भनेर मलाई। तर तपाईँले बाबुरामको भक्त भएर जानुभयो, फेरि अहिले छोड्नु पनि भन्ने छ नि मान्छे आरोप। म कसैको भक्त हुँदै होइन। अस्ति त भाषणमा सुन्नु भएन, म कसैको झोले भक्त। बाबुराम त मेरो भाइ हो, मैले त उसलाई काखमा बोकेर हिँडेको तपाईँले देख्नु भएको छैन? कहाँ बोक्नु भएको थियो? कसरी 7 वर्ष काखमा बोकेर हिँडेँ।
मैले उसलाई सपोर्ट नगरे अब मैले मात्रै विरोध गरेर निस्के भएदेखि उहिले छिन्न भिन्न हुन्थ्यो। बचाएको मैले नि भन्छ अन्तिममा सहन सक्नु भएन। घमण्ड गरिन्छ होइन। जब म त हँसिया हतौडा र कपाको विरोधी हो नि त, म त एन्टी कम्युनिस्ट त्यस बेलै भनेको थिएँ। द मोमेन्ट जति बेला तपाईँले कम्युनिस्टको कुरा गर्नुहुन्छ पहिले नै छोडेको थियो। यस्तो लाल सलाम गर्दाखेरि त्यो के अरे एकपटक भयो नि त एमाले र माओवादीको, त्यस बेला मिलाउँदाखेरि मैले छोडेको थिएँ। तर साथीहरूले चाहिँ होइन अब के छ र यसमा बसौँ न भनेर चाहिँ त्यतिकै बस्दा भइहाल्यो। के गलत मान्छे छान्नु भएछ तपाईँले बिचमा जस्तो लाग्यो अथवा के? होइन, गलत मान्छे छानेको होइन। बाबुराम भनेको त यो देशको मात्रै होइन संसारको एउटा विद्वानहरू मध्येमा हो। उसको योग्यता अतुलनीय छ, कसैको कम्पेयरमा आउँदै हुँदैन नेपालमा। र योगदान पनि 40वटा प्रधानमन्त्री मध्येमा उसकै एक नम्बरमा छ। त्यस कारणले योग्यताको र योगदानको आधारमा मैले उसलाई टेस्ट गरेको। म चाहिँ उसँग एक्सपेरिमेन्ट गर्दै थिएँ कि मेरो पनि अनुभव छ, तर म त त्यस्तो त छैन। योगदान व्यक्तिगत छ, राज्यमा थिएन, उसो आफ्नै तरिकाले गर्यो होइन। त्यस कारणले उसँग मैले सहकार्य गरेको मात्रै हो। मैले यसै जोड्न खोज्दैछु, खुसी लाग्छ। डाक्टर बाबुराम भट्टराई र बालेनलाई अहिले कम्पेयर गर्दैछन्। उनले बनाएका बाटा र अहिले बालेनले भत्काएका घर। साँच्चै हो? होइन, साँच्चै हो। साँच्चै के तपाईँले बिचमा हेरेर आउनुहोस् न। फोटो हिजो म दिनभरि त्यही हेर्दै थिएँ, त तपाईँले क्यामेरामा हेरेर आउनुहोस् न, मलाई किन सोध्नुहुन्छ? आफै हेरेर आउनुहोस् न। सबैतिर बालेनले डोजर लिएर पुरै भत्काउन खोजेका मान्छे त्रसित छन्। यो कुरा होइन, राजनीतिक नेता पनि त्रसित भएका छन्। होइन, राजनीतिक नेता कहाँ छ यहाँ? को छ? पार्टी छन्। को छ राजनीतिक नेता? को छ? पार्टी कहाँ छ? पार्टी चाहिँ होला गुन्डा बस्ने, राति चाहिँ त्यो के अरे के भन्छ फटाहरू चाहिँ चोरेर आएर त्यहाँ आश्रय लिने चाहिँ होला। तर बालेन शाहलाई चाहिँ हार खुवाउनलाई धेरै लागेका छन् नि। राम्रो काम गर्नेलाई जित खुवाउने कसले गरेको छ र संसारमा? आजसम्म मानव संसारमा राम्रो गर्नेलाई कसले राम्रो भनेको छ? तर डन शैलीमा बालेन आए भनेर बुद्धलाई राम्रो भनेको थियो उस जीवनकालमा, ऊ बाँचिन्जेल। जस्तै मदन राईज्यू, यहाँ समस्या के त डन शैलीमा मेयरले आउने भनेर अल्फाबिटाको हाकिमले भने ठाउँ ठाउँमा अवरोध छ, त्यसरी गर्न मिल्छ त मेयरले भन्ने? डन भनेको शब्द हो कि त्यो त डनले भन्यो होइन। डनले मात्रै थाहा हुन्छ त्यो शब्द। महेश बस्ने जस्तो डनलाई मात्रै डन भन्ने आउँछ। अब त्यसै कारण चाहिँ महेश बस्ने जस्तो डनलाई चाहिँ बालेनले डन भएर देखाउनु पर्यो, अनि मात्रै त्यहाँ डन हुन्छ काम। काम भनेको डन हुन्छ होइन। डन नभइकन त डन नै हुँदैन रहेछ। डु एन्ड डन। बालेन शाहलाई असफल बनाउन वडा अध्यक्षदेखि लागेका थिए। अझै 5 वर्षमा कति खोक हुने हो? मात्रै होइन, अब भनौँ न त्यो सत्य हो कि मान्छे दुईटै पक्षको हुन्छ। एक पक्षले त सक्नु खोज्छ, एक पक्षले थप्नु। जस्तै हजुर अस्ति रवि लामिछानेको ज्यूको पार्टीको सभामा एकदम आक्रामक भाषणसँगै रवि लामिछाने बालेन शाह जस्ता व्यक्तिले हजुरलाई सपोर्ट गर्न हजुर लाग्नु भएको हो, यस्ता व्यक्तिको आवश्यकता हो? खुलेर भनिदिनुहोस् न। होइन, मैले त्यहाँ भनेन यस्ता युवाहरूले राजनीति गर्नु खोज्नु नै देशको लागि आश बढाउने हो। अहिले के छ, संसारको सबैभन्दा गरिब देश नेपाल, 200 देशमा सबैभन्दा गरिब देश, गरिबको देश हो यो। यति धेरै धनी छ यो देश, धनी किन भएन? अर्को बेरोजगारको त यहाँ कुनै ब पनि उच्चारण नहुने हो। त्यति धेरै धनी देश, 50 लाख मान्छे विदेशमा घुस ओर्न जाने बेरोजगारको देश हो यो। अर्को स्कुल कलेजभन्दा बढी अस्पताल छ। के यो रोगीको देश हो र? मैले तपाईँलाई त्यही दोहोऱ्याएँ। अर्को कुरा, तपाईँ अहिले पनि तपाईँको क्यामेरा लिएर सडकमा जानु 100 जनालाई भेट्यो भने 79 जनाले निराश देखाएन भने 1 जनाले पनि आश देखाउने कुनै पनि तपाईँले क्यामेरा अन गरेर जानुहोस्। तपाईँ कति आशावादी हुनुहुन्छ देश बन्छ भनेर, अथवा अहिलेको पार्टीहरूले बनाउँछ भनेर हेर्नुहोस् त, 100 मा 100ले निराश देखाउँछ हुन्न भनेर। यो कसरी आयो त? प्रश्न त यही नै छ। त्यस कारणले यसको यो त हामी त्यसै त बस्न मिलेन। म जस्तो एउटा पाको मान्छेले, सचेत मान्छेले त्यो त अवस्था त भएन नि, चेन्ज गर्नु पऱ्यो नि। मान्छेले गल्ती गरिरहन्छ, यिनीहरूले गल्ती गरिरहेछन्, सुधार गर पो भनेको छ त, गाली गरेर त भएन। सुधार गर, तिमीहरू अब पछाडि बस्नुपर्छ। जनता हो, तपाईँहरूले यिनीहरूलाई अगाडि लगेर यिनीहरूले चाहिँ बुवासो जस्तो खायो देश। अब पछाडि यिनीहरूलाई राख, अगाडि बालेन, हर्क, गोपाल र यो रवि लामिछानेहरू जस्तो थुप्रो छ। 165 जना, 275 जना यस्तो बनाऊ।
275 जनामा कम्तीमा 175 जना बनाऊ, 100 जना चाहिँ यिनीहरूलाई त्यो पछाडि राख्नलाई राख, अनि यो 175 जनाले पनि सिक्छ, 100 जनाले चाहिँ सबक सिकाउँछ। यसरी नै अहिले बालनलाई यो चाहिँ विपक्षी नभएदेखि कहाँबाट सबक आउँछ? ऊ डन हुनै सक्दैन। यहाँ त डनलाई डन हुनुपर्छ। हजुर त देश विदेश धेरै बुझ्नुभएको छ नि, रोजगारका कुरा गर्नुभयो। बालेन शाहज्यूले एउटा आशाको केन्द्र भनेर त्यति धेरै मत दिएर बनाए स्वतन्त्रमा, होइन? राजनीतिक नेता वाक्क भरै भएको हो यो। बानेश्वरको छेउको त्यो राजनीतिबाट वाक्क होइन, काङ्ग्रेस कम्युनिस्टबाट वाक्क भन्नुहोस् न, कहाँबाट राजनीतिबाट वाक्क हुन्छ? नेताबाट, राजनीतिक नेता होइन, काङ्ग्रेस कम्युनिस्टबाट नेतै त छैन, गुन्डाबाट वाक्क बनेको, डाकाहरूबाट। सबलाई गुन्डा भन्न सकिन्छ? हो, सबै गुन्डा हो। गुन्डा पाल्ने मान्छे गुन्डा हुँदैन। गुन्डा पाल्ने को काङ्ग्रेस हो कि होइन? क्याडर भनेकै गुन्डा हो। क्याडर भन्ने बित्तिकै गुन्डा हो। पिपुल बेस हुनुपर्ने क्याडर बेस भयो क्या? क्याडर भनेको हिजोको सामन्तहरूको मुखिया हो। मुखिया भनेकै गाउँको गुन्डा हो नि त। तपाईँ त पछि जन्मनु भयो, थाहै छैन। हाम्रो पालामा थाहा थियो नि मुखियाले कसरी। हो, मैले जोड्न खोजेको बालेन शाहले आएर त्यसरी श्रमजीवी गर्ने, बाटामा काम गरेर खाने, रोजीरोटी गर्नेलाई यसरी ड्याङ्का ड्याङ घर पठाएर हिजो व्यापार गर्ने अल्फाबिटाका मालिकलाई ऋणबाट पुरै चाहिँ नि मुक्त नगरिकन एउटा चाहिँ झ्यामझ्याम डन शैलीमा गर्दाखेरि समस्या समाधान होला त भन्ने ऋणबाट मुक्त होइन, त्यो मात्रै होइन, उसलाई त जेल पो हाल्नु पर्नेमा धन्न घर मात्रै भत्काएको छ। जेल पो पठाउनु पर्छ त। त्यो धन कमाउनलाई चाहिँ त्यो अरूले गरिहाल्छ नि। बदमास फटा चाहिँ के अरे त्यस्तो मान्छेहरूलाई चाहिँ कहीँ त्यस्तो दिनु सकिन्छ? नो एक्सक्युज। कति भाडा तिर्नुपर्ने ऋण थियो होला नि? भाडा तिर्नुपर्ने त त्यो अर्काको सरकारी जमिन पब्लिक ल्यान्डमा चाहिँ गर्नु पाइन्छ? पाइँदैन। चाहे मकै के अरे पोलेर चिया बनाएर खुवाउने होस्, बाटो हिँड्ने बाटोमा त्यसरी अवरोध गर्न पाइन्छ? त्यस्तो चिया खुवाउने, मकै पोल्नेको त मन रुवायो नि त बालेनले भन्ने मान्छे। मन त रुन्छ, नगर भन्दाखेरि गरिरहन्छ भने मन रुने होइन कि उसको? रुवाउनु पनि पर्छ, कुटेर भए पनि। जेल त किन हाल्नु त्यस्तो मान्छेलाई? होइन, खोसी दिएर रुनु होइन, 3 दिन 3 रात गएर बस भन्नुपर्छ के? अनि चेतिएर कहाँ कहाँ जानुपर्छ जा, होइन? अथवा हामीले दिन्छौँ नि रोजगारी, कहाँ कहाँ छ, के गर्नुपर्छ, हामीलाई बरु सल्लाह गरौँ न। खाली अतिक्रमण गरेछ। हजुर यति धेरै बुझेको विद्वान हुन्छ कि हजुरले त्यस्तै विद्वान होइन, करिब 300 घरलाई भत्काउने प्लान बालेनले गर्नु योजनामा तपाईँ समर्थन गर्दै हुनुहुन्छ भन्ने विरोध पनि गर्ला नि दर्शकले। 300 होइन, बाबुराम भट्टराईले 30,000 भत्कायो होला घरहरू, होइन? देशभरिको सहरको मिचाहरूलाई चाहिँ मिचकमालाई भत्काइदियो। मिचेकोलाई गरेको हो यो काम? मिचाकोलाई मिचेको के मिचाह भन्छ नि, दलाहरू। त्यो दलाहरू नि सरकारी जमिन अथवा पब्लिकको, जनताको जमिन र जनताको चाहिँ ठाउँ ओगटेपछि तिनीहरू दला हो के न, मिचा हो के न? त्यस कारणले त्यसो नगर भनेर गराएको चेतावनी दिएको। अब त्यसपछि गरेको छैन नि त। तै पनि अहिले बिस्तारै बिस्तारै कसको आडमा? त्यही गुन्डा नायकहरूको, काङ्ग्रेस र कम्युनिस्ट गुन्डाहरूको आडमा तिनीहरू पनि जो गर्दैछन् तिनीहरू पनि काङ्ग्रेस कम्युनिस्टकै गुन्डाहरूको सहभागी हो। त्यस कारणले संरक्षणमा उनीहरू संरक्षण नभए कसरी अर्काको अतिक्रमण? मान्छे हो नि, डराउँछ नि। नडराएको कारण त गुन्डाले म छु यस्तालाई त म डन बुझिनस् भनेर भन्छ। अनि त्यसपछि त डनलाई भनेर चाहिँ अर्को बालेन डनले ढाक डन गरिदिइहाल्यो। यो क्रम जारी रहन्छ। तपाईँ जस्ता चाहिँ व्यक्तिहरूबाट सहयोग हुन्छ बालेनजीलाई त्यसपछि? सहयोग मात्रै होइन, जानु पऱ्यो भने लड्नु जानु पऱ्यो, बन्दुक लिएर होस् कि ढुङ्गा लिएर, म त तयार। बालेनको साथमा अवश्य जान सक्नु त तपाईँ? राम्रो कुराको लागि। जस्तै फोहोर व्यवस्थापनमा पनि बिचमा ढुङ्गा मुढाले बालेनलाई अवरोध गरे। होइन, फोहोर त बालेनको के अरे अनभिज्ञता। फोहोरको बारेमा बालेनलाई मैले पटक पटक भने के कमजोरी थियो भन्ने? जसले फोहोर गर्छ त्यो हग्ने एउटाले सोहोर्ने चाहिँ नि बालेनले होइन के? फोहोर्ने एउटा, सोहोर्ने बालेन होइन। हग्ने काठमाडौँवासी अनि फोहोर सोहोर्ने चाहिँ काठमाडौँ नगर होइन के? नगरपालिका होइन। गलत त्यही नै हो। जसले हग्यो त्यसले सोहोर्नुपर्छ, जसले मुत्यो त्यसले सोहोर्नुपर्छ। महानगर त प्रदूषण युक्त थियो नि त, पुरै फोहोर थियो। अझै पनि समस्या समाधान भइसकेको छैन। होइन, यो त बन्चरे डाँडा, खरबवटा बन्चरे डाँडाले पनि पुग्दैन के यो फोहोर? किनभने त्यो फोहोर आएकै माटोबाट हो। सम्पूर्ण धेरै जस्तो 80% फोहोर जति सड्ने फोहोर, प्लास्टिक समेत माटोबाट आएको। त्यसलाई माटैमा लानुपर्छ। गुमुत माटोबाट आएको, माटैमा लानुपर्छ, होइन? पसिनाहरू सबै माटैबाट आएको, लुगाहरू यो सबै घरको त्यो सबै सामान माटैबाट आएको छ।
त्यस कारणले माटैमा लानुपर्छ, नत्र भने हुन्न। त्यस कारणले जतिसुकै बालेनको झालेन सालेन खालेन आए पनि फोहोर सफा हुँदैन। बन्चरे डाँडाको 1 खरब बन्चरे डाँडाले पनि हुँदैन, सफा हुँदैन। त्यसका लागि त बालनले मेयर भएको हैसियत लिएर एउटा चाहिँ योजना ल्याउनु पर्यो नि त, योजना दीर्घकालीन समाधानको लागि। कोसँग छ र आइडिया? मसँग कुरै गर्दैन। उनीहरूले चाहिँ यो फोहोर भयो गु भन्छ। गुले चाहिँ संसार खत्तम भन्छ। गु र मुतैले त हो खत्तम। यो संसारको अहिले छ नि माथि आकाश तताउने यही गु हो, मुत हो। यो धुवाँ बनाउने गु र मुत हो। माटो सबै रुख्याएर चाहिँ बाली नै हुँदैन, त्यो गु मुत हो। अब त्यो त तपाईँहरूलाई नै थाहा छैन, बालिनलाई के थाहा हो? कुन बिचरा तपाईँहरू बच्चा हुनुहुन्छ। धेरै मान्छे त यहाँ मैले कस्ता मान्छेलाई यहाँ ल्याएर कुरा गर्दाखेरि पराकष्ट अज्ञानता र कुज्ञानता छ। के गर्ने? तत्त्वज्ञान छैन। तत्त्व र तरङ्गको ज्ञान नभइकन इन्जिनियर पढेर बिचरा त्यो बालकहरूलाई गाह्रो छ कि अहिले त्यो बुझ्नु। किनभने फोहोर भनेकै संसारको अहिलेको सबैभन्दा डरलाग्दो प्राणी जगत नै समाप्त हुँदैछ। त्यो यो काठमाडौँ सहर त के कुरा हो र? एउटा यहाँ मात्रै होइन, न्युयोर्क सहरदेखि टोकियोको समस्या यही नै हो। तर उनीहरूले चाहिँ अर्कै तरिकाले गर्दैछ, त्यो पनि अप्राकृतिक हो। तर पनि बालनले केही गर्न चाहिँ खोजेका छन् होइन, काठमाडौँलाई सुन्दर सहर बनाउन। बिचरा उसको तहबाट, उसको टिमको तहबाट त्यति कोसिस गर्नु भनेको महान हो। त्यति हो। त्यसो भएदेखि मदन राईज्यू, योभन्दा अगाडि राजनीतिक दलका विभिन्न कति विद्यासुन्दर मेयर, त्योभन्दा अगाडिका अरू मेयर भए, एउटा कुरा यस सिन्कोसम्म गर्न सकेका थिएन। किन नसकेका थिए? विद्यासुन्दर त यो विश्वको, म त धेरै सहरहरू घुमेको मान्छे। विद्यासुन्दर भन्ने मान्छे संसारको सबैभन्दा खराब मान्छे हो, मेयर हो। सबभन्दा नालायक मेयर भनेर त मैले उसले चुनाव के अरे जितेको 1 वर्षपछि नै मैले भने। त्यत्रो जनताले भोट दिएर जिताएका थिए नि त। त्यही त भने त। जनता कस्ता हो, त्यस्तो गुन्डा नाइकेको झोलेलाई भोट दिएपछि त हुन्छ त्यस्तो। त्यस कारण त उसैको यही विद्यासुन्दरको खराबीको कारणले बालनको अपर्च्युनिटी आयो। त्यस कारणले त्यसमा विद्यासुन्दरलाई देब्रे हातको सलाम भन्नुपर्छ। किनभने मान्छे त फटा हो, के अरे नालायक हो, तर पनि उसले काम नगरेको हुनाले बालनलाई रोज्न बाध्य भयो के। अनि त्यस कारणले काठमाडौँको जनतालाई 1 हातको मात्रै सलाम, 2 हात दिनै छैन। किनभने फेरि नदिनु सक्छ त्यही गुन्डा नै कि अब त्यो बेर छैन त्यो भक्तपुरे गुन्डा आउनुलाई। त्यसले पछि फेरि के काम हो? सबै गुन्डा छन्। यो काडर भनेकै गुन्डा हो, पाल्नै गाह्रो छ। 9 लाखलाई पाल्दै 40 खरब पैसा केपी ओलीले झ्याप्पै बनायो। साइकलले पुग्नेमा 3 करोड गाडी चढ्नु खोज्छन्, नदिउँ भएन। 3 जना मन्त्रीले पुग्नेमा 30 जना गर्छन्। केपी ओली अस्ति मसँग सम्पत्ति छैन, उपचार त तपाईँले गरिदिनु भन्दै थिए, घरै दान दिएको छ भन्दैछन् केपी ओली। हजुर यसो भन्नुहुन्छ? त्यो त भन्नै पर्यो, किनभने 2-4 खरब पैसा उनले व्यवस्था परेका छन्। यता र उता भनेर कुरा गरेर भए पनि अल्मेलाउनु पर्यो नि, कतै च्याप्प समाइदिहाल्छन् कि भनेर। अरे तिनी जतिको चण्डाल नम्बर 1 चाहिँ के भन्छ, हाम्रो मेरो चेलो प्रचण्ड हो, प्रचण्ड भन्छु म। उसको पनि बाउ हो, कुमाई पर्यो। ऊ त यहाँको बाहुन मात्रै पर्यो, त कुमाई बाहुन। चण्डालको बाउ हो चाहिँ केपी ओलीले घुमाएन, सुइँ घुमाउँछ। नेपालीहरूलाई त फरर घुमाउँछ। त्यस्तो खालको खराब मान्छे हो कि। त्यसो भयो नि मदन राईज्यू, स्वतन्त्रबाट आएका चर्चित जस्तै बालेन शाह, हर्क साम्पाङहरूको कुरा छ, धरानमा उहाँले गर्ने कामका कुरा छन्। हर्क साम्पाङ काठमाडौँ आएपछि बालेनलाई एट्याक गरेपछि यो काम, तर उनीहरूको झगडा भयो भन्ने यो कुरा के हो? त्यो कुरै नगर्नु, त्यो विषय होइन, कुराको विषय होइन त्यो। तर चर्चा भयो नि नेपालमा त। चर्चा गरेर त्यो के, कुनै बेतुकको चर्चाले के काम गर्छ? त्यसले कसैलाई फाइदै गर्छ? त्यो कुरा गर्नु बेकार हो। म जस्तो मान्छेसँग त्यो कुरै नगर्नुहोस् कि। त्यो चर्चाको विषय होइन त्यो त। केटाकेटीहरू रात दिन फेसबुक चलाउनु गर्ने मान्छेहरूलाई काम नभएको, रात दिन चाहिँ विदेशीको खाना, विदेशीको कामले उहाँबाट पठाएको मान्छेहरूले यहाँ खाएर त्यही केही काङ्ग्रेस र कम्युनिस्टको गुन्डाहरू त्यही मध्येमा पर्छ। अनि अरूहरूले यताउति गरेर चाहिँ खालि लडाउने भिडाउने चाहिँ यो भन्ने मुख चल्छ। कहिले काहीँ के गर्छ, आफ्नो काम सूचीसाथी गरे भइगयो नि। उसको काम बेग्लै छ, उसको काम बेग्लै छ, राम्रो गरेर ठिक छ, मिलेन भने छँदैछ, बाध्य गर्छ, जुझ्दै गर्छ। आफ्नो काम गरे त भयो नि। काम त दुईले फरक गरेका छन् आफ्नो ठाउँमा। पुरै त्यति हो नि। यहाँ त
त्यो मिलाउने भन्दा जुझाउने धेर छन्। किनभने यहाँ राम्रो गर्ने भन्दा नराम्रो गर्ने 99% फुटाएको छन्। अनि यो राम्रो हुन्छ त देश? राम्रो गरेर मतदान राम्रो गरे बाद यो देशमा यति 32 वर्ष भइसक्यो लोकतन्त्र आएको, खोइ पञ्चायतले 4 खरब पैसा खर्च गर्दा 32 वर्षमा 4 खरब पैसा खर्च गर्यो। अरू पार्टीले जम्मै पञ्चायत लगाएर अरू पार्टीले 70 वर्षमा 128 खरब पैसा खर्च गर्यो। सुन्नुहोस् है, सबै जनताले सुन्नुहोस्, 128 खरब पैसा खर्च भएको छ। न त भने तपाईँले चाहिँ योजना आयोगको डकुमेन्टहरू हेर्नुहोस्, मैले हिसाब निकालेको 70 वर्षमा त्यसमा 40% जति रकम केपी ओलीले 4 वर्षमा मात्रै झन्झनै 50 खरब पैसा भन्दा पनि बढी, 50 खरब भनेको 40% पैसा खालि 4 वर्षमा। 70 वर्षमा 128 खरब हो भने 4 वर्षमा मात्रै 50 खरब पैसा कहाँ गयो? त्यो पैसाले पूर्व पश्चिम 4वटा लोकमार्ग, उत्तर दक्षिण 4वटा लोकमार्ग, पुरा डबल लेन, एउटा चाहिँ 4 लेनको 8वटा हाइवे कम्प्लिटली चाहिँ हाई स्पिडमा जाने हुन्थ्यो। पूर्व पश्चिम रेलवे हुन्थ्यो र त्यसपछि बुढी गण्डकी र चाहिँ उता कमसेकम पनि उहाँको जलाधारको हाम्रो के भन्छ दुधकोशी आयोजना यसरी लागू हुन्थ्यो। र के अरे निजगढ एयरपोर्ट पनि बन्थ्यो 30-35 खरब। तर जम्मै गुन्डा पालेर साइकलको हैसियत नहुनेलाई 3 करोडको गाडी दियो होइन। अब के अरे एउटा मोटरसाइकलले चल्ने एउटा यी म हेर्नुहोस् त, म धनी मान्छे, मेरो कुर्सी भनेको 4,500 450 छ त होइन, अहिले 500 पर्छ। यो कुर्सीमा बस्दा पनि त हुँदो रहेछ नि त होइन। तर तपाईँ अरू कुर्सी पनि ल्याउन त सक्नुहुन्थ्यो। किन नसक्नु? मसँग त पैसा, म त पैसावाला मान्छे हो नि त। आफै भन्नुहुन्छ तपाईँ। तर देख्नु त यहाँ पैसा त छ नि, मेरो पेन्सनले नि मलाई त जति त्यो 1 लाखको कुर्सीमा बस्नु त मेरो पेन्सनले नै पुग्छ नि। भनेपछि त यो चाहिन्छ र सुत्ने हो र अफिसमा, अनि त्यो बसेर त्यहाँ आराम गर्ने हो र अफिसमा कि काम गर्न गएको? 500 को कुर्सीले पुग्ने पर्ने 50,000 को कुर्सी होइन, 5,000 को साइकलले पुग्नेमा 3 करोडको गाडी किनेपछि 3 जना मान्छेले पुग्नेमा 30 जना खटाएर, त्यो पनि 30 जनालाई फेरि 300 जना चाहिँ गाड खटाएपछि कहाँ हुन्छ? 1,000ले पुग्नेमा 1 लाख खर्च गरेपछि गणतन्त्र बलियो हुन्छ, सङ्घीयता बलियो हुन्छ, लोकतन्त्र बलियो हुन्छ, समावेशिता धर्मनिरपेक्षता बलियो हुन्छ। त्यो खड्ग प्रसाद ओली यति ठुलो अपराधी हो। तपाईँलाई भन्छु, तपाईँहरू सबै जानिबकारले विचार गर्नु होला। तपाईँहरूलाई इनकेस इन्ट्रेस्ट छ भने वेबसाइटमा पाइन्छ, के भन्छ त्यो हाम्रो राष्ट्रिय योजना आयोगको सबै वेबसाइटहरूमा कसले कति वर्ष शासन गरे, कति चाहिँ को अर्थमन्त्री भए, को प्रधानमन्त्री भए र कति पैसा खर्च गरे भनेर 70-71 वर्षको ठ्याक्कै देखिन्छ। मैले निकालेको अहिले 70 वर्षमा 128 खरब पैसा खर्च गर्छ। त्यसमा 50 खरब 4 वर्षमा मात्रै खड्ग प्रसाद ओलीले खर्च गरेको छ। त्यो सबै गुन्डा पालेको छ, केही पनि भएको छैन उसको पालामा, कुनै पनि रोड भएको छैन, न मध्य पहाडी कम्प्लिट भयो, न कतै केही पनि कम्प्लिट भएको छैन। त्यस कारणले गर्दाखेरि यो पैसा गुन्डा पालेको नम्बर 1। त्यस कारणले म जिउ छाडेर गुन्डा नाइके भन्छु, गुन्डा नाइके। त्यो यो राले हाम्रो लठेप्रा पनि शेरबहादुर पनि त्यही नै हो, गुन्डा नाइके नै हो। तर ऊ चाहिँ अलिकति अब हेरेर फुफु गर्दै गर्छ होइन, त्यस्तो ठुलो भन्ने छैन। तर प्रत्यक्ष रूपमा उस्तै भयो त वास्तवमा ठुलो सजाय हुनुपर्ने हो, राम्रो इन्भेस्टिगेट गरेर। तर हेर्दै जाउँ अब कहाँ लागेछ त्यो त हिसाब गर्नु छ। 50 खरब पैसा, 128 खरब भनौँ न। काङ्ग्रेसले 12 वर्ष शासन गर्यो, 14 खरबभन्दा खर्च गरेन होइन। राजाहरूले 32 वर्ष शासन गर्यो, 4.5 खरबभन्दा खर्च गरेन होइन। खड्ग प्रसाद ओलीले 4 वर्ष शासन गर्दा 50 खरब कहाँ हाल्यो? अरू राजाहरूको त देखिन्छ, काङ्ग्रेसको पनि देखिन्छ, कहाँ हाल्यो? संयुक्त रूपमा पनि कति 17 वर्ष काम गरेछ, उनीहरूले पनि 51 खरब कति खर्च गरेछ। खड्ग प्रसादले कहाँ लग्यो 50 खरब भन्ने चाहिँ यो हो कि त्यो कसैले गर्दैन। तर मैले यो
टिकिटी भने त्यस दिनदेखि मैले सबैलाई गुन्डा भन्नु थालेँ। खान्छन् त, खाएको छन् त, खुवाएको छन् त। अनि गाउँ गाउँमा त्रसित बनाएको छैन हेर्नुहोस् त। सङ्गठनको नाममा ठ्याक्क भोज भत्यार गऱ्यो अनि अलिअलि यसो उसो त्यो चाहिँ नालायकहरूलाई के अरे बोलाएर बेरोजगारी बेकारीहरूलाई बोलाएर चाहिँ अनि के अरे हाहा र हो गरेपछि जनता त्रसित हुँदैन। लोकतन्त्र कहाँ छ? राईज्यू, कुराकानीको अन्तिममा छौँ हामी। जस्तै महानगरको सुन्दर पार्ने क्रममा मेयरज्यूले फेरि अहिले नयाँ एक्सन ल्याउनु भएछ। हजुरलाई म जानकारी गराउँछु, फन पार्कमा पनि बालनको एक्सन भएछ। 24 घण्टाभित्र कर नतिरे सिलबन्दी गर्ने चेतावनी। यस्ता कामहरू गर्नै पर्ने थियो, अलिकति भनिदिनुहोस् त। होइन, यस्तो छ, कस्तो छ भनेदेखि उसले त्यहाँ सूचना दियो होला फन पार्क कस्तो बन्यो होइन। फन पार्क भनेको त रमाइलो गर्ने ठाउँ हो, त्यहाँ त आम्दानी हुन्छ होइन। भनेपछि अब त्यत्रो त्यो रमाइलो नगरको मान्छेले गर्छ, त्यहाँ तिर्छ त्यो पार्ट कर त त्यो नगर चल्ने त त्यही हो। फेरि त्यो फन पार्कको सिक्युरिटी पनि जम्मै नगरले गर्नुपर्छ होइन त। त्यो जमिन पनि कर धेरै वर्षदेखि तिरेको रहन्छ भन्ने कुरा आयो। त्यही त भने त यहाँ त्यो किन तिर्ने गुन्डाहरूले? त्यो फन पार्कहरू त सबै गुन्डाको हो। त्यो जम्मै काङ्ग्रेस र एमालेको त हो नि फन पार्क त, उनीहरूको अथवा माओवादीको कार्यकर्ताको त हो नि। सबै गुन्डा यिनीहरूले किन तिर्ने? त्यो किन तिर्ने? अनि यसो थिएन अहिले भन्नु न कागज मिलाउँ यताउति भनेर जम्मै कागज मिलाउँदै गर्दाखेरि त्यो खोज्दै जाने हो भने गाह्रो। त्यो इमान्दारी साथ कर त तिर्नु पऱ्यो नि, गतिविधि खाएको। मैले केही कुरा यति धेरै लामो समय फन पार्कमा कति रमाइलो भए, फन पार्कको यत्रो क्षेत्र बल्छ, कर तिरेको रहन्छ बालेन्साले एटाक। ल हेर्नुहोस् त, त्यो जतिको ठुलो अपराध अझै त्यसलाई त सबलाई समाउँदै थुन्नु पर्ने। सिलबन्दी मात्रै होइन, त्यो यता यो पनि बन्द गर्ने र उता पनि थुन्ने, बरु यो पनि लिलाम गर्ने र उता थुन्नु पर्ने हो कि। तर बालेन बेचारा त्यो त्यति आँट गर्न सक्दैन। म भए त त्यो पनि गर्ने थिएँ हो। बदमासलाई त ठोक्नुपर्छ, माटा भाँडालाई के अरे काठा मुरो हान्नुपर्छ। तर जे होस् त्यति नगरौँ। तर पनि बालेन शाह चाहिँ अघि बढेकै हुनु अब पछाडि फर्किँदैन। अहिले पछाडि नफर्कोस् भन्छु, के थाहा उसको काम मैले ग्यारेन्टी लिन सक्छु र। उसले जे गरेछ राम्रो गरेछ बालनजी। तर फोहोरको बारेमा तपाईँले चाहिँ सोध्नुहोस्, मैले हग्ने तपाईँले सोहोरेर त पहिले पनि फोहोर सफा हुँदैन। अन्तिममा बालनजीलाई सल्लाह सुझाव केही छैन, त्यति हो कि त्यो अरू कुरा जे गर्दै हुनुहुन्छ राम्रो इमान्दारी साथ गर्नुहोस्। अनि हाम्रो उपमेयरले पनि सघाएको छ, बहिनी स्याबास। पार्टीको झोल र दास नहुनु, मेरो भाषण राम्रो सुन्नु। सुनिता एकदम मेरो आशीर्वाद छ छोरी। मेयर भोलिको बालेनलाई बरु उतापट्टि मुख्यमन्त्री बनाउला। तिमी नै हो मेयर, हुनुपर्छ। सिक बालेनसँग त्यही टिममा काम गर, जे व्यथिति छ त्यसलाई स्थितिमा लैजाऊ। समस्या त्यही हो, तिम्रै पार्टी 1 नम्बर एमाले गद्दारहरूले यो डाकाहरूले देश बिगारेको छ, त्यसलाई सच्याउनु। तिमीले बरु भोलि एमालेको लोकतान्त्रिकरण गरेर चाहिँ लैजानु, होइन भने त्यस्ता पार्टी त फेरि स्वतन्त्र उठ्न सकिहाल्छ। बालेनजी सघाएको छ। तर फोहोरमा चाहिँ एकपल्ट मलाई भेट त भन्दिनँ म, तर फोहोरको व्यवस्थापन चाहिँ म बाहेक सायद विश्वमा कोहीले भन्नु सक्दैन। त्यो जापानको तरिका, अरू विकसित देशमा गरेको तरिका वातावरण मैत्री छँदै छैन। त्यो पर्मानेन्ट सोल्युसन हुँदै होइन। त्यसले गर्दा अब मेन कुरा चाहिँ वातावरण मैत्री र नेपालको लागि नयाँ तरिकाको फोहोर व्यवस्थापन हुन सक्यो भने नोबल पुरस्कार पाउँछ नेपालले। भोलि यही हाम्रो चाहिँ उसमा त्यो चाहिँ छलफल गरौँला, मिलाउँला। तर पनि अब मैले भन्ने त हो, उनलाई सुन्ने फुर्सद र त्यहाँ गुन्डाहरूले घेरेर चाहिँ कायल पाएछ। त्यहाँ जम्मै त यो काङ्ग्रेस र एमालेको गुन्डाहरू चाहिँ वडा अध्यक्षहरू भएको छन्। तिनीहरूले के खानु बस्नु दिन्थ्यो होला। तर पनि शुभकामना। र वडाध्यक्षज्यू तपाईँहरूले पनि निर्वाचित हुनु, मैले गुन्डा भनेर तपाईँलाई अन्डरमाइन गरे होइन। तर तपाईँहरूको पार्टीको काम चाहिँ समग्रमा पञ्चायतको भन्दा राणाको भन्दा कुनै पनि हालतमा फरक छैन शैलीहरू। त्यस कारणले त्योबाट मुक्त हुनुहोस् र तपाईँहरूको पार्टीलाई पनि लोकतान्त्रिकरण गर्नुहोस्। मतदानले नेतृत्व छान्नुहोस्, मतदानले टिकट बाँड्नुहोस्। टिकट लगाएर खड्गेको टिका लगाएर, सिएरेको टिका लगाएर, प्रचण्डीको टिका लगाएर चाहिँ झोला बोकेर तपाईँहरू जस्तो स्वाभिमान मान्छे र नेपाल जस्तो यत्रो चाहिँ समृद्ध देशलाई यस्तो गरिब र चाहिँ बेरोजगार र रोगीहरूको देश नबनाउनुहोस्। मेरो तपाईँलाई शुभकामना छ। म क्षमा चाहन्छु। हस्, थ्याङ्क यू चन्द्र। हस्, धन्यवाद।